राष्ट्रीय प्रजातंत्र पार्टी ले अलिकति तलम माथि गयो कि क्यों हिंदू राष्ट्र ल्याउँछु भन्ने पार्टी को यही हो भनेर औला पनि चाहिँ नि दशौं लाखमा उठ्छ। तर हिंदू राष्ट्र ल्याउँछु भन्ने पार्टीलाई भोट चाहिँ कति आयो अस्ति देख्नु भयो। हाम्रो स्थिति के छ, हामी कहाँ छौं? त्यसकारण यी सबै कुराहरुमा यस प्रकारका भेला गोष्ठीहरुले चिन्तन गर्ने यसतर्फ हाम्रो ध्यान खिच्ने काम गर्यो भने यसबाट हामीले त्यस प्रकारका शिक्षाहरु लियौं भन्ने मलाई लाग्छ। फेरि पनि हाम्रो जीवनकालमै हाम्रो बिग्रिएका स्थितिहरुलाई ठीक ठाउँमा ल्याउने फेरि पनि बाटो खुल्ला छ। म तपाईहरु सबलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यसतर्फ हामी सबैको ध्यान आकृष्ट होस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत लामो समयदेखि पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्दछ, त्यो राज्यले मनाउनु पर्दछ भनेर भनिआएको छ। पार्टी आफैले त मनाइराखेकै छ निरन्तर रूपमा, र राज्यले मनाउनु पर्दछ। पृथ्वीनारायण शाह थिए र नै हामी छौँ, त्यसकारण पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता मान्न र पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मान्न हामी कसैले पनि हिंताबोध गर्न हुन्न। हामी निरन्तर रूपमा त्यो प्रयत्नमा छौँ। सायद देशले त्यो स्वीकार्ने क्षण अब धेरै टाढा छैन, हामी निकटमा छौँ। तपाईहरु सबैलाई पौष 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गर्ने र्यालीमा, त्यो मेरो विचारमा एक प्रकारले विजय उत्सवमा परिणत हुनेछ। 11 बजे पौष 27 गते 11 बजे हामी भ्रिकुटी मण्डपमा जम्मा हुनेछौँ र शालिकमा, सिंहदरबार अगाडिको शालिकमा माल्यार्पण गर्न जानेछौँ र त्यसपछि आएर राष्ट्रिय सभागृहमा आयोजना हुने, भ्रिकुटी मण्डपमै आयोजना हुने चियापान समारोहमा सहभागी हुनेछौँ। र त्यसका लागि तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत अरू सबै महानुभावहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। पृथ्वीनारायण शाहको महत्त्व र एकता दिवसको आवश्यकताको बारेमा मैले धेरै कुरा भनिराख्नु पर्दैन। जहाँसम्म धर्म र राजनीतिको कुरा छ, कति मानिसहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले र म जस्ता मानिसहरूले प्रारम्भको दिनमा नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्दा, प्रारम्भको दिन भन्दाखेरि खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि, त्यो राजनीतिक परिवर्तनको रापतापमा नेपाली जनताले कहिले नसुनेको थाहा नपाएको यो धर्मनिरपेक्ष भन्ने शब्द जसरी लादियो र एकाएक एक हिंदू राष्ट्र समाप्त गरियो, र त्यसै बेलादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले र हामी जस्ता मानिसहरूले नेपाल धर्मनिरपेक्ष होइन हिंदू राष्ट्रै हुनुपर्छ, यो कुनै एउटा जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता, नेपाल राष्ट्र र नेपाली जनताको पहिचानसँग सम्बन्धित विषय हो भनेर जब भन्दै आयौँ, हाम्रा विपक्षीहरूले के भन्ने भने राप्रपाले रायन्द्र लिङ्गन जस्ता मान्छेहरूले धर्ममा राजनीति हुले, धर्ममा राजनीति गर्ने चेष्टा गरे भनेर। यहाँ सम्झनुपर्ने कुरा के छ भने, जब राजनीतिले धर्ममाथि आक्रमण गर्यो त्यसपछि मात्रै हामीले धर्म संरक्षणको लागि राजनीति र धर्मलाई सँगै लैजाने, अथवा हाम्रो राजनीतिको मुख्य मुद्दा धर्मलाई बनाएर लिएर हिँड्यो। र धर्मको परिभाषाको सन्दर्भमै भन्ने हो भने पनि धर्म भनेको के, अब चिन्तामणि गुरुहरू, अरूपजीले, पुष्पराजीहरू, अरूप
सारा विद्वानहरुका अगाडि गुरु पण्डितहरुका अगाडि शास्त्रका ज्ञाताहरुका अगाडि फेरि चाहिँ नि मैले अब यो धर्मको परिभाषा मैले कति दिन सक्छु हैन तर खाली मात्रै मैले खाली यति मात्रै बुझ्छु धर्म कहिले पनि नकारात्मक अर्थमा प्रयोग हुँदैन नराम्रो अर्थमा प्रयोग हुँदैन धर्म भन्ने बित्तिकै राम्रो सत्य न्याय अथवा धर्म राम्रो अर्थमा मात्रै प्रयोग हुन्छ भने धर्म र राजनीतिलाई जोड्दाखेरि नोक्सान कहाँ हुन्छ र नराम्रो कहाँ हुन्छ बरु राजनीति चाहिँ धर्मबाट विमुख भयो भने चाहिँ राजनीति भ्रष्ट हुन्छ भन्ने हाम्रो विचार हो आज जब राजनीति गर्ने मानिसहरूले धर्ममा विश्वास गर्न छाडे तब राजनीति भ्रष्ट भएको छ र नेताहरूलाई मान्छेहरूले गाउँमा जाँदा के भन्न थालेका छन् तपाईँहरूलाई थाहा छँदैछ अब यहाँ भन्नु हुँदैन मैले यो भन्दा धेरै रायनहरूले फेरि त्यही कुरा भनिरहेको छ होइन त्यसकारण राजनीतिलाई यदि देशको मूल नीति मान्ने हो र राजनीति नै यस्तो चिज हो जसले मात्रै देशलाई बनाउन सक्छ देशको अवस्था र जनताको अवस्थालाई परिवर्तन गर्न सक्छ भन्ने मान्ने हो भने राजनीतिमा सुधार जरुरी छ र राजनीति र धर्मलाई सँगै लान जरुरी छ र राजनीतिमा धर्म हुन जरुरी छ त्यसैले धर्मको राजनीति गर्दाखेरि हामी कसैले अप्ठ्यारो मान्नु पनि पर्दैन र धर्म र राजनीतिसँगै हिँडाउनको लागि कसैले हिन्दाबोध पनि गर्नु पर्दैन र राप्रपा अहिले त्यही धर्म राजनीतिमा छ धर्मको रक्षा गरेर हाम्रा सनातन मूल्य मान्यता परम्परा संस्कृतिको रक्षा गरेर पनि अगाडि बढ्न सकिन्छ देश अगाडि बढ्न सक्छ भन्ने मान्यतामा हामी विश्वास राख्छौँ र त्यसको प्रवर्तनमा हामी क्रियाशील छौँ म यस्तो बेला खास गरी जन्मले कर्मले हिन्दू रहनुभएका यहाँ उपस्थित मात्र होइन यहाँ उपस्थितहरू सबै मार्फत सबै आफूलाई हिन्दू भन्ने सनातन धर्मावलम्बी भन्नेहरू सबैसँग आग्रह गर्न चाहन्छु हामीले सबै हाम्रो क्रियाकलापको केन्द्र देशलाई राख्छौँ तर कहिलेकाहीँ देश र धर्म रोज्नु पर्यो भने मानिसको लागि देशभन्दा धर्म ठुलो हुँदो रहेछ कमलजीहरू हुनुहुन्छ उहाँहरूले हिन्दू संस्कारलाई त्याग्न मन्जुर गरेको भए जोङ्खा भाषा बोल्न मन्जुर गरेको भए बख्खु दोचा लाउन मन्जुर गरेको भए उहाँहरूले देश छोडेर हिँड्नु पर्दैन थियो तर म देश छोडेर हिँड्न तयार छु मृत्युवरण गर्न तयार छु तर म मेरो धर्म मेरो संस्कार मेरो भाषा र मेरो भेष म छोड्न तयार छुइनँ भन्दाखेरि उहाँहरूले कति लामो पीडाको यात्रा चाहिँ पार गरेर यहाँ आइपुग्नु भएको छ र अझै कति छ त्यो देशविहीन भएर हिँड्नु पर्दाखेरिको चाहिँ पीडा कति होला त्यसकारण हामी नेपालीहरूले कमलजीहरूबाट जो 1990-91 ताका लाखको संख्यामा झन्डै लाखको संख्यामा नेपाली भाषी भुटानीहरूले देश छोडेर हिँड्नु पर्यो हिँड्न तयार हुनु पर्यो त्यसबाट हामीले शिक्षा लिनुपर्छ निकै ढिलो हुन लागेको छ आज हेर्नुहोस् त
देश को अवस्था के हमी हिंदू हूं भेजे कुराकानी में चर्चा परिचर्चा में 80% 81% हिंदू छौं नेपालमा भनेर भन्छौं।